imagecover.com. गाउँगाउँमा स्थापना भएका सहकारीले कृषकले उत्पादन गरेका दूध संकलन गरी बिक्री गरिदिएपछि यहाँका किसानहरू दुग्ध उत्पादन क्षेत्रमा व्यावसायिक रूपले लाग्न थालेका छन्। गाउँमा स्थापना भएको सहकारी संस्थाले दूध संकलन केन्द्र सुरु गरेपछि तेह्रथुमको छथर गाउँपालिकाका किसानहरूको जीवनस्तर दूध बिक्रीबाटै फेरिन थालेको छ। अहिले चाहिँ यहाँ दूध बेच्न पनि सहज भएको छ। हाम्रो आर्थिक जीवनस्तर हाम्रो सहकारी संस्थामा आबद्ध सम्पूर्ण र यहाँ वरिपरि सहकारीको वरिपरिको मान्छेहरू जीवनस्तर पनि राम्रोसँग उक्सेको छ। छथरको फाक्चामारामा सिंहदेवी पशुपालन सहकारी संस्थाले दुध संकलन केन्द्र सञ्चालन सुरु गरेपछि किसानहरू दुध उत्पादन क्षेत्रमा उत्साहित बनेका छन्। कृषकहरूले लामो समयदेखि गाउँमै सहकारी खोल्न माग गर्दै आएका थिए। दुध संकलन केन्द्र स्थापनापछि यहाँको दुधले बजार पाउन थालेको छ। गाउँ नजिकै दुध संकलन केन्द्र र डेरी नहुँदा यहाँ उत्पादन भएको दुध धनकुटाको सिन्धुवा बजार पुर्याउनु पर्ने बाध्यता थियो। दुध संकलन केन्द्र सुचारु भएपछि किसानले इलामबाट युवा स्वरोजगार कार्यक्रम मार्फत सहुलियत ब्याजमा ऋण लिएर उन्नत जातको गाई भित्राएका छन्। लोकल गाई भैँसी मात्रै पाल्दै आएका किसानले दुध बिक्री हुन थालेपछि उन्नत जातका गाई खरिद गरेर व्यावसायिक पशुपालन गर्न थालेको स्थानीयवासी त्रिलोचन भट्टराईको भनाइ छ। लोकल गाईहरू पालेका थियौँ, लोकल भैँसीहरू पालेका थियौँ, अनि त्यो पाले आधारमा हाम्रो त्यस्तो दुध आम्दानी पनि थिएन। त्यस पछाडि यो सहकारीको कार्यक्रम आएपछि हामीले उन्नत जातका पशुहरू, गाईहरू, भैँसीहरू, अनि त्यसमा यहाँलाई कृषि पेसामा आबद्ध भएको जस्तो मल बिउ बिजनहरू, उन्नत जातका घाँसहरू यो प्रशस्तै रूपमा यहाँ भित्राएका पनि छौँ। सहकारी संस्थाले यहाँका किसानको जीवनस्तर उकास्नका लागि विभिन्न निकायसँग साझेदारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस वर्ष मात्रै प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट 25 लाख रुपियाँ, संस्थाको 8,39,000 रुपियाँ गरी 33,39,000 रुपियाँ लगानीमा व्यावसायिक पशुपालन कार्यक्रम सञ्चालन गरिएको हो। किसानहरूको जीवनस्तर उकास्न सहकारी मार्फत विभिन्न सामग्रीहरू प्रदान गर्दै आएको संस्थाका अध्यक्ष सूर्य कार्कीले बताउनुभयो। प्रदेश सरकार मार्फत र हाम्रो स्थानीय तह मार्फत चाहिँ कृषकहरूको जीवनस्तर उकास्नका लागि हामीले च्यापटर मोटरसाइकल च्यापटर मेसिन भयो, बहुवर्षे घाँस उन्नत दालै तथा भुइँ घाँस, अनि मिल्क्यानहरू समग्र रूपमा मिल्क्यानहरू वितरण गरेर चाहिँ किसानहरूलाई प्रोत्साहन गरेका छौँ। पछिल्लो समय दुध बिक्री नै यहाँका किसानहरूको मुख्य आमदानीको स्रोत बनेको छ। यहाँका किसानले दैनिक 7 लिटरदेखि 18 लिटरसम्म दुध उत्पादन गर्दै आएका छन्। यहाँका किसानहरूले दुध उत्पादनकै लागि उन्नत जातका गाई, होलेस्टन, जर्सी र पाटो लगायत पाल्दै आएका छन्। त्यसैले पशुपालक किसानले गरेको मेहनतलाई खेर जान नदिन सरकारले सहयोग गर्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि तेह्रथुमबाट प्रकाश लिम्बुको रिपोर्ट। For more news and updates, subscribe, like and follow.